Guys, finally, I'm here. Give team you, na? Give, give you. Give home. Team you, na? Give team you, answer. Team you, bani. I'm like, I mean, team you, bani. Thomas, sir, I'm here. Like, Pratik, bani. Sadhi, like, Kudira, ni. Kisa, yar, ni, yar. Sumon. Guys, I'll tell you, GUNDU is a very good thing. I'm going to go to the next one. I know. Guitar range that was it? This is greenery bio plane gas in a spot damn. So I get shooting and Nepal Laura go. Oh, that's a good one. No, that's a good one. I jumped at the first hour. You're a pendle, didn't you? It's not my own data, Dagala. I'm going to go to the next one. I'm going to go to the next one. IT the hound for again. Don't like us, I did only. Why? No, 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 Crash!
उचालेर लगा न मलाई आउ न सुन न उचाल न सुन ए क्र्यास क्र्यास बाय प्रतीक हाम्रो चाहिँ फोटो सुट चलिरा छ अनि सुमन भाइको चाहिँ अब फोटो चाहिँ खता खता खिच्न पर्यो रे हैन हैन अब हैन यसरी खिच्न पर्यो रे फेरि अ पहिला भिडियोमा चाहिँ एकदमै गुड रिस्पोन्स छ हैन अब यसरी नै खता खता भिडियो बनाउने जोस आइरा छ हैन हेरु कति दिन सम्म हो त्यति त्यति दिनको लागि चाहिँ हामीलाई यसो सपोर्ट गरिदिनु पर्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु पर्यो हैन अपलोड आयो अपलोड इङ्ग्लिसमा भ्लग गर्दिन के हो इङ्ग्लिसमा अनि गाइज आजको यात्रा एकदम मलाई मेरो साथीहरूले सरप्राइज दिएको चाहिँ एकदम मलाई खुसी भयो खुसीको सीमै रहेन भनौँ अब सीमाले त छोडेर गइदियो छुट्टै कुरा भयो न त मिल्दैन होइन अनि आज चाहिँ हामीले के खायौँ भन्दाखेरि गाइजहरू सिर्फ आज हामीले पानी मात्र खायौँ यो मात्र हो दुःखद घटना भनेको लास्ट भोक लागिरहेको छ अब हाम्रो टार्गेट भनेको चाहिँ खाजा खाने टाइम थकाली ठिकै छ नो प्रब्लम अनि तपाईँलाई घिउ एक च्वासै हालेको मनपर्छ कि पर्दैन त च्वासै नो एकदम घिउ च्वासै भन्न मन लाग्थ्यो फिल्डमा च्वासै भन्थ्यो त अनि लतक्क भन्यो नि त राम्रो हो ल अब हाम्रो एक्सिडेन्ट भयो भन्ने टाइपको हो क्या मेरो अगाडि गइसक्यो हामी पनि पछाडि पछाडि हो होइन तर स्पिड छ नि त हाम्रो सुमन भाइ सिकार होइन नि फेरि चान्स सम्झ्यो होला नि फेरि होइन राइडर हो राइडर उसले काहीँ पनि लडाएन भाइ सबसे चाँडो लाइसेन्स निकालेको को हो भन्नु पर्यो अब हाम्रो भ्युवर्सहरूलाई अब सबैभन्दा खतरा ड्राइभ गरेर राइड गर्ने होइन चाँडो चाँडो लाइसेन्स बनाउनु भनेको आएको छु भाइ तर आज साथीहरूले मलाई घुम्नलाई इन्भाइट गरे पनि खर्च चाहिँ मेरै धेर भयो है साथीहरू ओ भाइ गर्नु त धेरै खर्च गर्यो नि खर्च गर्छ केटाले हो कि होइन हो गर्नु कथाले मागिसकेपछि गर्नु परेन भनेको पऱ्यो हो यस्तो आएको छ यस्तो हालिदिन्छु धेरै चुमचुम गर्छ हाम्रो साथी सन्तोष भाइ चाहिँ अनि अब हामी एकदमै कडा क्षणमा आइसक्यो हेर्नुहोस् गाइजहरू अफ रोड जस्तो पायो त्यस्तै आउनै सक्दैन यो बाटो यसको लागि हजुरहरूले ट्रेनिङै गर्नुपर्छ र हेर्नुहोस् हाम्रो केटाहरू अगाडि बसिरहेको छ उनीहरू चाहिँ बाटो अघि आएको बिर्से उनीहरू एकदम सर्ट टर्म मेमोरी छ अब मलाई कुरिरहेछ अब म लिएर जान्छु साथी आऊ आऊ यही बाटो